रमेश क्षितिज को कविता नया सपना। नया सपना। म त्यही थिए एकदम त्यही तिम्रो आसपास, टोलाइरहेको उदास एक्लो र निरीह, भव्य महल छेउ जोडिएको छाप्रो जस्तो, ठुलो रुखमुनि तप्किनी सहेर नसप्रेको बिरुवा जस्तो, म त्यही थिए बत्तीमुनि अध्यारो जस्तो। म त्यही थिएँ कुनै दन्त्य कथाको श्रापित पत्थर जस्तै, वर्षौँदेखि मलाई प्रतीक्षा थियो तिम्रो स्पर्शको। जन्म जन्मान्तर अनेक जीवन बिताए होला, म बिउँझने तिर्सना बोकेर यहाँ तिम्रै छेउबाट, तिमीबाट इच्छकिँदै, तिमीबाट हेपिँदै। त्यसरी बिर्सन्छन् मानिसहरू मलाई, जसरी सम्झना हुँदैन घर पुगेपछि बाटोमा बास बसेको पाटी, यात्रामा बिसाएका कैयन ढुङ्गे चौतारी, प्यास मेटेको सङ्लो जरुवा वा बाटोमा छोडिएका पाइलाका डोभहरू। म त्यही थिएँ तिम्रै वरिपरि, कैयन जुनी भौतारिँदै हिँडे होला नभेटेको प्रेम खोज्दै, अतृप्त अशान्त र असहाय, बयरका काँडामा अल्झेर रगतपक्षे भए होला, अल्झे हुँला साँझहरूमा कहिले बाटो भुलेर थाके हुँला बगरहरूमा, भत्किँदै गएको देवल जस्तो मलाई सम्भार गर, म अनन्त सम्भावनाहरूको उज्यालो ढोका, कुनै सुनौलो चाबीले प्रवेश गर तालचा मेरो हृदयमा। वर्षौँदेखि कुनै कुनामा थन्काइएको धुलै धुलोको पत्रले छोपिएको म एउटा सारङ्गी, मलाई सुमसुम्याऊ र निकाल एउटा प्रिय धुन, मलाई सुमसुम्याऊ र निकाल एउटा प्रिय धुन। म त्यही थिएँ एकदम त्यही तिम्रो आसपास।